आजको यो आराधना सेवामा हामीसँग जुममा र फेसबुक लाइभमा जोडिनुहुने यहाँ सबैलाई विशेष गरिकन नेपालको विभिन्न जग्गाबाट अनि विदेशबाट पनि मैले देख्दैछु। कतारबाट हाम्रो विनोदमा देख्दैछु अनि हङकङबाट हाम्रो बेना देख्दैछु। त्यसरी भान्जाहरू अनि अन्य धेरै अरू देशहरूबाट पनि र थली मित्र मण्डलीको पनि हामी जोडिनु भएको छ। अनि यहाँ सबैलाई प्रभु येशूको नाममा जय मसीह र स्वागत भन्न चाहन्छु। र हामीहरू साँच्चै नै परिस्थितिले हामीलाई एक प्रकारले भनौँ भने यो एकदमै राम्रो पनि लागिरहेको छ, किनभने यदि हामी शरीरमा मात्रै भेट्थ्यौँ भने हामी वरिपरि भएको मात्रै भेट्न पाउँथ्यौँ। तर अहिले हामी विभिन्न देशको विभिन्न ठाउँबाट अनि विदेशबाट पनि हामी एकैचोटि एकैसाथ परमेश्वरलाई आराधना दिन पाइरहेको छ। यो पनि एउटा एक प्रकारले एक तरिकाले चाहिँ परमेश्वरप्रति धन्यवाद दिनुपर्ने र परमेश्वरलाई धन्यवाद भन्नुपर्ने एउटा अवसर पनि हो, किनभने हामीले यो अवसर अरू बेला पाउने थिएनौँ। र अर्को चाहिँ अब बाध्यता पनि हो। हामी यसरी यसको मतलब चाहिँ हामी भेलै हुँदैनौँ, नहुनु चाहिँ राम्रो हो भनेको होइन। यो चाहिँ एउटा बाध्यताले पनि हामीलाई यसरी यो खालको सङ्गतिमा हामीलाई जुडाएको छ अनि हामी यसरी यो सङ्गतिमा भेला भएका छौँ। र हामी सबैजना यसरी परमेश्वरको वचनको तर्फ हामी जाँदैछौँ। हामीलाई थाहा छ परिस्थिति एकदमै नाजुक भइराखेको छ। हामी जो पनि सुन्दै थियौँ कि यो अहिले जुन नेपालमा भइरहेको छ यो चाहिँ भारतको 2 हप्ता अगाडिको जस्तो अवस्था हो र अबको 2 हप्ता पछाडि चाहिँ भारतमा अहिले भएको जस्तै अवस्था हुन सक्ने अनुमानहरू आङ्कलनहरू गरिएको छ। यसै कारणले गर्दाखेरि हामीहरू धेरै नै होसियारी प्रार्थना छँदैछ, प्रभुको हाम्रो भरोसा विश्वास छँदैछ। त्यसबाहेक पनि हामीहरू होसियारी भएर स्वास्थ्य मापदण्डलाई हामीले ध्यान दिएर हामी रहनुपर्ने कुराहरू छन्। बाहिर निस्किनै पर्दा पनि मास्क, सेनिटाइजर र ग्लोभ्सहरू हातमा पन्जा लगाएर जाने, आउँदाखेरि त्यो सबै कुरा बाहिरै फालेर अनि बाहिरै हात धोएर भित्र छिर्ने चाहिँ हामीले गर्न सक्यौँ भने धेरै हदसम्म चाहिँ हामी सुरक्षित रहन्छौँ। र अहिले अब कोभिड नै मात्र नभए पनि हामीलाई थाहा छ हामीलाई यो मौसम पनि खराब भयो, डढिलो लागेको कारणले गर्दा र पश्चिम वायुको कारणले गर्दाखेरि पनि कति नेपालमा त्यो खालको वातावरणले गर्दा पनि दूषित वातावरण भएको कारणले गर्दाखेरि पनि यति बेला ठ्याक्कै यो 2टा कुरा जुधेको छ। यो कोरोनाको दोस्रो लहर र मौसमको यो दूषित वातावरणको कारणले गर्दा मैले हाम्रो यहाँ थलीको मौसमलाई भनेको होइन, हाम्रो अहिलेको दूषित वातावरणको मौसम यस्तो खराब भएको छ। अनि जसको कारणले गर्दाखेरि कति चाहिँ यसको रोग र लक्षण चाहिँ उस्तै छ। कतिवटा रोगहरू चाहिँ जो लक्षण चाहिँ दुइटैको उस्तै भएको कारणले गर्दा छुट्याउन गाह्रो भएको अवस्थाहरू पनि छ। तर पनि हामी आफैले त्यसको मतलब यो वातावरण ठिक नभएर हो यसो भएर उसो भएर मात्रै नबनाऊ, हामीले आफूले सक्दो ध्यान चाहिँ आफ्नो स्वास्थ्यको पुर्याउनु पनि पर्छ। परमेश्वर दिनुभएको ज्ञान र बुद्धिलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र आज परमेश्वरको वचन यहाँसँग बाँड्न लागिरहेको छु र विशेष गरिकन हामीलाई मलाई एकदमै अहिले भर्खरै मलाई यहाँ बस्दै वर्सिप गर्दै गर्दाखेरि एउटा कुरा दाउदले भनेको कुरा याद आयो। भजन सङ्ग्रह 27 को 4 पद चाहिँ मलाई एकदमै सम्झना भयो। यद्यपि म त्यहाँबाट बोल्न लागेको होइन, म खण्डबाट बोल्दैछु, तर यो पद चाहिँ मलाई अघि यहाँ हुँदै गर्दा बस्दै गर्दा आराधना गर्दै गर्दा सम्झना आयो। भजन सङ्ग्रह 27 को 4 पदमा यहाँ के भनेको छ भनेदेखिलाई एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। यो परमप्रभुको वचन हो। आज दाउदले जुन भनेका थिए यति बेला त्यो कुरा चाहिँ वास्तवमा यी दिनहरूमा हामीले अब कतिचोटि हामी लाग्थ्यो अब कसरी हुन्छ, समय छैन, यो छैन, काम भन्यो, यो भन्यो, त्यो भन्यो, धेरै व्यस्तताको बावजुद हामीलाई कतिचोटि कुरा गर्न हामीले आवश्यक हुँदाहुँदै पनि महत्त्व थाम्दै पनि
गर्न सकिरहेका थिएनौँ। तर अहिले यस्तो खालको परिस्थिति आयो कि वास्तवमा चाहिँ यही हो। यो यहाँनिर भन्दै दाउदले भन्दै हुनुहुन्छ, मैले एउटै कुरा परमेश्वर माग्दछु, मैले खोजेको यही हो, जीवनभरि प्रभुको सेवा गर्न पाऊँ, प्रभुको आराधना गर्न पाऊँ, परमेश्वरलाई महिमा गर्न पाऊँ। आज कति समय हामीलाई है घरमा बसेर वचन पढ्ने, प्रार्थना गर्ने, प्रभुको भजन गाउने, परमेश्वरको स्तुति गर्ने कति असल समय प्रभुले दिनुभएको छ। त्यसै कारणले गर्दा आज हामीलाई जेसुकै भए तापनि, जस्तोसुकै परिस्थिति र अवस्था भए तापनि परमेश्वरसँग गर्नुपर्ने सङ्गतिमा चाहिँ हामीलाई अलमल छैन, बाधा छैन। हामी प्रभुको निम्ति सधैँ प्रभुसँग सँगै सङ्गति गर्न पाइरहेका छौँ। र अब हामी आजको मुख्य वचन खण्डमा जानेछौँ। र आज म यहाँलाई लुका 12 अध्यायको हामी पढ्नेछौँ 22 देखि लिएर 34 सम्म। लुका 12 अध्यायको 22 देखि 34 सम्म पढ्नेछौँ। लुका 12 को 22 देखि 34 सम्म। यहाँनिर यसरी लेखेको छ, माथि चाहिँ चिन्तित नहुनु भनेको छ है, चिन्तित नहुनु, डोन्ट वरी है। त्यहाँ यसरी लेखेको छ, उहाँले आफ्नो चेलालाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँला र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो, किनकि प्राण भोजन भन्दा र शरीर वस्त्र भन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीहरू भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुलहरूलाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्, तर पनि म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउँला कि के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। 32 पद, सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। यो परमप्रभुको वचन हो। आमेन। हामी वचनको लागि प्रार्थना गरिसकेका छौँ। हामी सिधै वचनतर्फ जाँदैछौँ र आज विशेष गरिकन यो खण्डबाट हामीले परमेश्वरमा भरोसा गर्नुको महत्त्वलाई हामी हेर्नेछौँ। परमेश्वरमा किन भरोसा गर्नुपर्छ? किनभने यो समय अहिले चाहिँ हाम्रो एक भन्दै है, मान्छेले प्रभु भरोसा भन्छ नि कुनै कुनै समयमा। वास्तवमा अहिले त्यस्तै छ। हामी आफै सबैजना थुनिएर आफ्नै घरमा कहिलेकाहीँ अब एकदमै के भन्नु अघोषित जेलको जीवन हामीले बिताएको जस्तै है। कसैले घोषणा गरेको पनि होइन, कोही पुलिस आएको पनि होइन, तपाईँ मैले गल्ती गरेको पनि होइन, तर पनि हामी चाहिँ एक प्रकारले नजरबन्दमा जस्तै हामी परेका छौँ है। हामी कतिजना त अब तपाईँ कतिजना चाहिँ अलिक खुल्ला ठाउँमा हुनुहुन्छ होला, बाहिर निस्किनु मिल्छ होला, अलिकति छ, कति ठाउँमा जान मिल्दैन, निस्किन पनि मिल्दैन। वडाहरूबाट पनि धेरै त्यस्ताहरू खटाइएको छ। अनि धेरैचोटि हामी है यस्तो महसुस गरिराखेका छौँ, हामी भित्र बन्धनमा छौँ। अनि हाम्रो निम्ति है एकदमै सुन्यो भने कहिले हामी सुन्छौँ, समाचार हेऱ्यो, फेसबुकतिर हेऱ्यो,
एक दिन त बेलुका जति फेसबुक खोलेको सबै मृत्यु मात्रै आइरहेको रहेछ है। त्यही पनि मेरो है साथीको आफन्तहरू अनि सबै त्यही पनि अब त्यहाँनिर कोरोनाले भन्छ यो कोरोनाले भएर भनेर हरेक है त्यो खालको अनि सुत्ने बेलामा त्यस्तो खालको चल्न हेऱ्यो अनि त्यस्तो खालको समाचारहरू सबै अनि त्यसै कारण एकदमै अहिलेको समाचार हेऱ्यो, मिडियातिर हेऱ्यो, मोबाइल खोल्यो, सबै त्यही युट्युबतिर हेऱ्यो, त्यही सबै खालि यो मर्यो त्यो मर्यो। अनि त्यसले गर्दा चाहिँ हामीलाई एकदमै अब त्यसो भनेदेखि अब नजिकमा यहीँ त्यहाँ पनि त्यस्तो भयो अरे, यहीँ नजिक पनि त्यस्तो भयो अरे, त्यहाँ पनि उहाँ पनि त्यस्तो भयो अरे, अब म पनि त्यहाँ थिएँ कि उसँग म पनि छुएको थिएँ कि उसँग म पनि सङ्गत गरेको थिएँ कि कहीँ मसँग भेटेको थिएँ कि यस्ता धेरै प्रश्नहरू भएको छ। र अहिले चाहिँ विशेष गरेर यो मैले अघि नै भने दुईटा कारणले गर्दा चाहिँ कोरोनाकै कारणले गर्दा र अर्को चाहिँ यो वातावरण दूषित भएको कारणले गर्दाखेरि आउने जुन एउटै लक्षण छ। अब कोरोना हो कि होइन भनेर पत्ता लगाउने एउटा कारण चाहिँ के हो अरे भने म कहाँ गएको थिएँ, गएको 10 दिनभित्र म कहाँ गएँ, कोसँग भेटेँ, त्यो व्यक्तिलाई कोरोना थियो कि कोरोना भएको क्षेत्रमा म गएको थिएँ कि कोरोना प्रभावित भएको ठाउँमा, कोरोना लागेको परिवारमा, कोरोना लागेको विश्वासीहरूलाई मैले भेटेको थिएँ कि अथवा त्यस्तो खालको शङ्कास्पदमा म गएको थिएँ कि भनेर चाहिँ एकचोटि हेर्ने अरे, आफैले विचार गर्ने अरे है। त्यसपछि चाहिँ त्यसो भए मलाई सायद कोरोना नै हुनसक्छ किनभने म यस्तो गएको थिएँ भन्ने पनि हामीले सोच्न विचार गर्नुपर्छ अरे भन्ने कुराहरू पनि त्यहाँनिर दिँदै थियो। धेरै थरीका समाचारहरू हामीले यी दिनहरूमा पाउँछौँ। अनि औषधिको विषयमा, खोपको विषयमा धेरै कुराहरू हामीले सुन्छौँ। अनि र पनि हामी कतिले खोप लागेका छौँ, कतिले लागेका छैनौँ, कतिले खोपको सट्टामा यो औषधि खानु भनेर एकदम महँगो औषधिहरू पनि रेफर गरेको छ। मलाई त एकजना सिङ्गापुरको साथीले कति औषधि यो खाऊ यो किन अनलाइनमा भनेर कति मगाउनु भनेर पनि भन्यो, खोप नलाऊ भनेर। यी सबै यस्ता कुराहरू आउँछन् कहिलेकाहीँ। ओहो धेरै कुरा विचार गरे सोच्यो अनि चिन्ता फिक्री झन् बढी हुन्छ। अनि यो दिनहरूमा प्राय हामी चाहिँ हाम्रो प्राणको लागि, हाम्रो शरीरको लागि नै चिन्ता फिक्र गरिरहेका छौँ। किनभने यहाँ हुन पनि प्रभु यीशुले के भन्नुभयो कि यहाँनिर भन्छ प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। त्यसै कारणले गर्दाखेरि पनि परमेश्वरले दिनुभएको यो शरीर र प्राणलाई परमेश्वरको महिमा आराधनामा हामीले बिताउनु पर्ने, परमेश्वरमा भरोसा गरेर बिताउनु पर्ने र किन भरोसा गर्न पर्ने भन्ने त्यो महत्त्व चाहिँ आज यो खण्डबाट हामीले हेर्नेछौँ। र लुकाको पुस्तकमा विशेष गरिकन यो पुस्तक चाहिँ लुका आफैले नै लेखेको भनेर भनिन्छ र उसले यो लेख्दाखेरि प्रेरितको पुस्तक पनि लेखेको, दुईटा पुस्तक लुकाले लेखेको भनेर भन्दछौँ र हामी यो कुराहरू हामीले थाहा गर्दछौँ। र विशेष यो लुकाको पुस्तक चाहिँ लेख्नुको उद्देश्य चाहिँ परमेश्वरको प्रतिज्ञा र मुक्ति चाहिँ यीशु ख्रीष्टद्वारा हुन्छ है भनेर एउटा निश्चयताको सन्देश दिनको लागि लेखिएको हो। यो चाहिँ पहिलो उद्देश्य हो भने दोस्रो उद्देश्य चाहिँ यो चाहिँ परमेश्वरको विश्वास योग्यता इजरायलीको निम्ति र तपाईँ हामी सबैको लागि चाहिँ चित्रण गर्नका लागि लेखिएको पत्र अथवा यो सुसमाचारको पुस्तक चाहिँ यो लुकाको सुसमाचार पुस्तक हो। त्यसै कारण हामी जब यो पढ्छौँ हामीलाई यस्तो महसुस हुन्छ कि परमेश्वरको प्रतिज्ञा र त्यो मुक्ति चाहिँ यीशुद्वारा तपाईँ र मेरो जीवनमा आएको छ, त्यो निश्चयता छ र निश्चय कुरा हो। र दोस्रो कुरो चाहिँ यो चाहिँ परमेश्वरको विश्वास योग्यता चाहिँ सारा इजरायली जाति मात्र नभएर आज सारा संसारमा भएका तपाईँ र मेरो निम्ति पनि एउटा चित्रण गर्नका लागि लुकाले यो लुकाको सुसमाचार पुस्तकबाट प्रयत्न गरेका छन्। जसको कारणले गर्दा हामीलाई थाहा होस् कि तपाईँ र मेरो जीवनप्रति पनि परमेश्वरको विश्वास योग्यता छ। उहाँ चाहिँ हामीप्रति पनि विश्वास योग्य हुनुहुन्छ अनि उहाँले त्यो पुरा गर्नुहुन्छ भनेर पहिलो थेसलोनिके 5:23 पदमा भनेको छ। यसै कारणले गर्दाखेरि अब यो कुरोलाई चाहिँ अब विचार गर्दै जाँदाखेरि यो लुकाको पुस्तकमा विशेष हामीले अहिले भर्खरै पढेको खण्डलाई विचार गर्यो भनेदेखिलाई यहाँ त्योभन्दा अगाडि हेऱ्यो भने
यो चिन्ता नगर्नु भन्ने खण्डभन्दा अगाडि हेऱ्यो भनेदेखिलाई एउटा धनी मानिस एउटा मूर्ख मानिसको यानि दृष्टान्त कुरा बताउनु भएको छ। अनि त्यहाँनिर त्योभन्दा अगाडि हामीले हेऱ्यो भने दुईटा कुराहरू यहाँ पहिलो कुरो चाहिँ यो के भन्छ लोभ र अर्को चाहिँ स्वार्थीको पाप, दुईटा पापको कुरा प्रभुले गर्नुभयो अगाडि। यो लोभ र स्वार्थको पाप छ, त्यो कुराबाट चाहिँ फरक यसरी उहाँ तुरुन्तै फेरि अब चिन्ता नगर्नु, चिन्तित नहुनु भन्नेमा उहाँ चाहिँ आउनु भयो। अब यहाँनिर यो खण्डमा आउँदाखेरि यहाँ धेरै कुराहरू छन्, तर आज तपाईसँग मैले हामी यहाँनिर यो वचनलाई उत्साह दिन चाहेको कुरा के भने यति बेला चाहिँ अझै परमेश्वरमा भरोसा गर्नुपर्छ र परमेश्वरमा भरोसा गर्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँ मेरो निम्ति भन्ने चाहिँ हामीलाई थाहा छ। किनभने हामीले यो यही कारणले गर्दा हामी मर्छौँ नै भन्ने छैन, यही कारणले गर्दा हामी सबै सिद्धिन्छ भन्ने छैन। धेरै कारणहरू छन् र कुनै न कुनै कारणले तपाईँ र मैले संसारलाई छोड्नुपर्छ एक दिन परमेश्वरको समय आएको बेलामा। त्यसै कारण त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै बाँचुन्जेल भजन सङ्ग्रह 196 भने जस्तै बाँचुन्जेल परम प्रभुको म प्रशंसा गर्नेछु भनेर भजन पनि गीतहरू पनि छ। त्यसरी नै हामीले परमेश्वरलाई सेवा गर्ने हो। त्यसै कारण अब महत्त्व चाहिँ के छ त भनेर यो खण्डहरूमा हेऱ्यो भने यो सरस्वती हामी हेर्दै गयो भने 22 र 23 पदमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर पहिलो महत्त्व चाहिँ किन परमेश्वरमा हामीले भरोसा गर्न पर्छ भन्ने कुराको पहिलो महत्त्व चाहिँ के हो भनेदेखिलाई हाम्रो जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ हाम्रो जीवन चाहिँ एकदम महत्त्वपूर्ण छ। हाम्रो जीवन चाहिँ एकदमै ठुलो छ। त्यो सबै कुराभन्दा यो संसारिक कुराहरू भन्दाखेरि हामीलाई चाहिने यो लाउने र खाने कुरा भन्दा चाहिँ हाम्रो जीवन चाहिँ के छ, ठुलो छ, महत्त्वपूर्ण छ। त्यसै कारणले प्रभुले चाहिँ हाम्रो जीवनद्वारा परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमाको लागि हाम्रो जीवन दिनुभएको, हामीलाई जीवन दिनुभएको हो। परमेश्वरलाई महिमा दिनको लागि हामीलाई चाहिँ उहाँले यस संसारमा ल्याउनु भएको, सृष्टि गर्नुभएको हो। र यो कुरा चाहिँ हामीले त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नु पर्ने, परमेश्वरमा भरोसा गर्नुपर्ने कारण चाहिँ किनभने उहाँले तपाईँ र मलाई उहाँको प्रशंसा र स्तुति, प्रशंसा, आराधना र महिमाको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको हो। दोस्रो कुरा चाहिँ 24 पदमा हेऱ्यो भनेदेखिलाई यहाँनिर परमेश्वरको वास्ता छ तपाईँ मेरो निम्ति है। 24 पदमा के भन्छ नि, कागहरूलाई पनि विचार गर। अनि काग जतिले छर्छन् अरे न कतनी गर्छन्, तिनीहरूको न त भण्डार छ न ढुकुटी छ, तर पनि परमेश्वर तिनीहरूलाई खुवाउनुहुन्छ। अनि चराचुरुङ्गी भन्दा चाहिँ हामी बढी महत्त्वको छौँ भनेर यीशुले भन्दै गर्दाखेरि चाहिँ यहाँनिर के देख्छौँ भने दोस्रो किन परमेश्वरलाई हामीले भरोसा गर्नुपर्छ भने किनभने उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई फिक्री गर्नुहुन्छ। अनि यो कागको बारेमा विचार गर्दै थिएँ। वास्तवमा कागलाई चाहिँ हेऱ्यो भनेदेखिलाई यो लेवी 11 को 15 पदमा हेर्ने भनेदेखि चाहिँ काग चाहिँ अशुद्धमा पर्छ, अनक्लिन है, अशुद्ध प्राणी जातिमा पर्छ, अशुद्ध प्राणीमा पर्छ। तर पनि परमेश्वरले यहाँनिर कागको कुरा गर्नुभयो फेरि। अनि भजन 47:9 हेर्यो भने चाहिँ कागको बचेराहरूलाई चाहिँ उहाँले खुवाउनुहुन्छ भनेको छ। यद्यपि त्यही काग चाहिँ लेवीमा हामी हेर्दाखेरि चाहिँ अशुद्ध प्राणीहरूको गन्धीमा आइरहेको छ। अनि भजन सङ्ग्रहमा आउँदाखेरि चाहिँ भजन सङ्ग्रहमा भन्दछ कि कागका बचेराहरूलाई चाहिँ उहाँले खुवाउनुहुन्छ भनेको छ। प्रियहरू, तपाईँ र म पनि होला जीवनको कहीँ कतै परमेश्वरबाट टाढो हुँदाखेरि, विभिन्न कारणले गर्दा परमेश्वरबाट टाढिँदाखेरि होला जीवनको कहीँ कतै हामीले भुल गल्ती गऱ्यौँ होला, हाम्रो जीवनमा कहीँ कतै अशुद्धता कुराहरू आए होला। चिन्ता नगर्नुहोस्, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा त्यो भरोसा गर्नुको महत्त्वलाई बुझौँ कि परमेश्वरले तपाईँ र मलाई अझै पनि उहाँले वास्ता गर्नुहुन्छ। उहाँले नै अशुद्ध अपवित्र कहलाउनु भएको, तुल्याउनु भएको कागलाई फेरि उहाँले नै खुवाउनुहुन्छ, जुटाउनुहुन्छ भने आज त्यो कागलाई पनि उहाँले एकदमै बढी उहाँले के अरे परमेश्वरले खुवाउनुहुन्छ, यसले खुवाउनुहुन्छ भने तपाईँ र म चाहिँ ती चराचुरुङ्गी भन्दा धेरै
मोलका हौँ, बढी मोलका हौँ। प्रियहरू, तपाईँहरू मेरो जीवनमा होला, कहीँ कतै हामी मानिसहरू संसारमा छौँ, कति कति समस्या हुन्छ, चिन्ता फिक्री हुन्छ नै, हुन्न भनेको होइन, धेरै खाँचो घटी कमी पर्छ, तर ती सबै अवस्थामा परमेश्वरमा भरोसा गर्ने र विशेष गरिकन यति बेला जुन प्रकारको एउटा कोरोनाको सङ्क्रमणको बेलामा आज सारा संसार रोइराखेको छ, चिन्तित छ, धेरैतिर रुवाबासी छ, एकदमै हताश छ, के होला कसो होला भइराखेको छ। अनि हामीले पनि कतिजनालाई प्रार्थना गरिराखेका छौँ। अनि एकजना मेरो साथी पनि अहिले हस्पिटलमा हुनुहुन्छ, एकजना पास्टर साथी। अनि यी सबै कुराहरूको बावजुद पनि हामी परमेश्वरमा हाम्रो भरोसा छ कि परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ 25 पदमा तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? एक घडी। अब यसलाई विभिन्न प्रकारले उल्टा गरिएको छ। त्यो घडी चाहिँ हाम्रो जीवनको के भन्छ उमेर, हाम्रो उमेर पनि हुन सक्छ। कति लामो आयु हामीले थप्न सक्छौँ। कसले थप्न सक्छ? आफूलाई चिन्ता गरेर आफ्नो निम्ति एकछिन पनि थप्न सक्दैन। हामी कसैले थप्न सक्दैनौँ। हामी चाहिँ सीमित छौँ, हामी आफै सीमित छौँ। हामीलाई थाहा छ अब यो छ, तर पनि हामी त्यहाँबाट जोगिन सकिराखेका हुँदैनौँ। अब त्यो हुन्छ, हामीलाई थाहा छ त्यो गर्न सक्दैनौँ। यो मौसम यो खराबी भयो, हाम्रो माथि आएर फोहोर मैला बस्यो अरे, अथवा नराम्रो दूषित वातावरण वायु आएर बस्यो अरे, थाहा छ, तर पनि हामीले हटाउन सक्दैनौँ। हामीले त्यो कुराहरूलाई पन्छाउन सक्दैनौँ। योभन्दा अगाडि तपाईँले 15 पददेखि यही 12 अध्यायको 13 देखि पढ्नुभयो। यो मूर्ख धनी मानिसले पनि त अन्तिममा उसले भनेको थियो, उसले के भनेको थियो 19 पदमा, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैन गर, खा पी र मोज गर। तर 20 पदमा हेर्नु त के भन्नुभयो प्रभुले, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेछस् ती कसको हुने? त्यसै कारण यो धनी मानिसले पनि यो समयमा यति बेला चाहिँ हामी केही पनि त उसले थप्नै सकेन, बिचरा सबै कुरा थियो तर थप्न सकेन। उसको मृत्युबाट यहाँनिर भन्यो, यहाँ आज रात नै त तेरो प्राण खोसिनेछ, अब सिध्यो, उसले केही पनि गर्न सक्दैन। उसको सम्पत्तिले म भोलिसम्म तन्काउँछु भनेर मिलेन, पर्सिसम्म राख्छु नि त भनेर मिलेन। त्यसै कारण हामी चाहिँ के छौँ? सीमित छौँ। त्यसै कारण किन परमेश्वरमा भरोसा गर्नुको महत्त्व के हो त भन्ने यहाँनिर तेस्रो कुरा के हो भने हाम्रो परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँमा हामीले भरोसा राख्नुपर्छ, उहाँमा ट्रस्ट गर्नुपर्छ, उहाँमा हाम्रो विश्वास राख्न पर्दछ। किनभने हाम्रो परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। हामी चाहिँ सीमितहरू छौँ। फिक्री गरेर पनि, जति नै चिन्ता गरे पनि हामीले केही पनि गर्न सक्दैनौँ। विशेष गरिकन यो यति बेला हामीलाई कतिजनाको चिन्ता लागिरहेको छ, कति को बिरामी भयो भनिराखेको हुन्छौँ, हामी त्यहाँ जान सकिराखेको अवस्था छैन। कति सीमित छौँ हामी यति बेला। हामीलाई यति बेला परिस्थिति सीमित पार्यो। हाम्रो मन चाहन्छ, तर हामीलाई अहिले अब यो कोरोना महामारीको यो रोग महामारीको कानुनले रोकेको छ। त्यसपछि त्यो हाम्रो लागि पनि र अरूको लागि पनि सुरक्षाको हिसाबले हामी सीमित छौँ। हामी सीमित छौँ प्रियहरू, तर हाम्रो परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। यसै कारणले गर्दाखेरि उहाँमा हामीले भरोसा गर्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि उहाँमा भरोसा गर्नुको महत्त्व यहाँनिर छ। तेस्रो चाहिँ के हो? परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। त्यसपछि चौथो कुरा चाहिँ 26 पदमा, यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? प्रभु यीशुले भन्नुभयो, यो सानो कुरा पनि गर्न सक्दैनौ। तिमीलाई थाहा छ अब तिम्रो प्राण आज लिँदैछ भनेर यो धनी मान्छेलाई भनेको, उसले त्यो थाहा हुँदाहुँदै उसले भोलिलाई सार्न सक्दैन भने अरू कुरा किन तिमी चिन्ता गर्दछौ? यहाँनिर चौथो कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा वृद्धि र हाम्रो खाँचोहरू
पुरा गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँले नै जुटाउनुहुन्छ। उहाँ चाहिँ अर्को भाषामा उहाँ जुटाउनु नै परमेश्वर हुनुहुन्छ। यहाँनिर यो खण्डहरू हेर्दाखेरि कि परमेश्वरको गुणहरू हामी देख्छौँ कि उहाँको चरित्रहरू देख्दछौँ। आज त्यो चरित्रको कारणले गर्दा उहाँको त्यो गुणहरू, उहाँको त्यो अद्वितीय गुण, उहाँको त्यो ईश्वरीय गुण, उहाँको त्यो मानवीय गुणको कारणले गर्दाखेरि आज हामीले उहाँमा भरोसा गर्न सक्ने कारण छ। अब अरू कुनै कसैमा नि भरोसा गर्न सक्दैनौँ। भगवानले भन्नुहुन्छ नि, मानिसहरूमा भरोसा नगर, घोडाहरूमाथि पनि नगर, किनभने लोड छ। भगवान 196 अनि भगवान मलाई लाग्छ 20 मानिस र घोडामा, राजामा भरोसा नगर। हामीले भरोसा गर्नुपर्ने चाहिँ पहिलो स्थान चाहिँ परमेश्वरमा नै हो भरोसा गर्नुपर्ने। त्यसको महत्त्व हामीले हेरिराखेका छौँ। त्यसपछि पाँचौँ चाहिँ यहाँ 27-28 पदमा 27-28 पदमा यसरी लेखेको छ, लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्, तर म तिमीलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा गौरवमा ती भन्दा एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि हुने, भोलि फालिने, आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। हालेलुया। उहाँमा भरोसा गर्नुपर्ने, हेर्नुहोस् त महत्त्व कति महत्त्व रहेछ, कति महत्त्व रहेछ। हाम्रो परमेश्वर जसले तपाईँ र मलाई चाहिँ एउटा सुन्दर जाति, सुन्दर प्रजा, उहाँको मनपर्दो प्रजा, यी धेरै एकदमै महत्त्वपूर्ण कुराले भरपुर गरेर आभूषित गरेर तपाईँ र मलाई एउटा सुन्दर छोराछोरी बनाउन चाहनुहुने परमेश्वर, उहाँको चाहना हेर्नुहोस् न। परमेश्वरको चाहना तपाईँ र मेरो निम्ति चाहिँ एउटा साधारण फुल, अब त्यो त ओइली जाने, घाँसमा जाने मात्रै हो। प्रियहरू, तपाईँ र म के त्यो लिली फुललाई पनि त्यति सुन्दर प्रकारले उहाँले आभूषण गर्नुहुन्छ भने तपाईँ र म परमेश्वरको सेवा आराधना गर्ने, उहाँको निम्ति सर्वोच्च प्राणी बनाएका मानिसहरूलाई झन् कति उहाँले आभूषित गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि उहाँमा हामीले भरोसा गर्नुपर्छ। यसै कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण भरोसा उहाँमा राख्न पर्दछ अनि उहाँलाई नै यति बेला पहिलो स्थान दिन पर्दछ। परमेश्वरलाई उहाँको वचन पढेर, प्रार्थना गरेर, प्रभुलाई आराधना दिएर, प्रभुको नजिक गएर हामी उहाँको पहिलो स्थान उहाँलाई हामीले दिन पर्दछ भन्ने महत्त्वहरू हामी यहाँ देख्दछौँ। त्यसपछि म एकदमै अगाडि चाहिँ पढ्दैछु। त्यसपछि अर्को कुरा चाहिँ 29 र 30 पद पढ्यो भने हामी देख्छौँ। 29 र 30 पदमा यसरी लेखेको छ, के खाउँला कि के पिउँला भनी तिमीहरू खोजी नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूको पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। आमेन। परमेश्वरले जान्नुहुन्छ अरे। अहिले यति बेला हो, अब व्यवसायहरू बन्द हुँदैछ, व्यापारहरू बन्द छन्, कमाइ गर्ने हाम्रा ठाउँ ठहरहरू बन्द भएका छन्, कति एकदमै खोले पनि जोखिम छ। म त यसपालि मेरो प्रार्थना यही छ, व्यापारी होइन, यो जति पनि व्यवसाय व्यापार गर्नेहरूको लागि नै धेरै प्रार्थना गर्नु पर्यो। किनभने धेरै मानिस आउनुहुन्छ अनि जानुहुन्छ, किनमेल हुन्छ, धेरै अनि यो अवस्थामा उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ भनिराखेको छु। अनि हाम्रो मानिसहरू आज कतिजना त्यो अवस्थामा होलान्, अब के गर्ने होला, कतिजनालाई कति चिन्ता पनि भइराखेको होला। मैले सुन्दै थिएँ कहीँतिर चाहिँ अब भोकमरी सुरु भएको छ अनि लाउन मलाई चामल मात्रै एक बेला जुटाउनु भयो हुन्थ्यो भन्ने अवस्था आएको छ। अनि एटलिस्ट 2 बेला चामल मात्रै दियो भने त्यसपछि बाँकी जति महिना बन्द भने म त्यसलाई चाहिँ गर्छु भन्ने कुराहरू कतिले चाहिँ गरिराखेको, अनि यसरी अरूसँग होइन माग्दै थालेको कुराहरू पनि कति ठाउँमा सुनेको छु। अनि धेरै त्यस्तो परिस्थितिमा परेको छ। हाम्रो परिस्थिति पनि यदि यसरी नै अब गर्दै जाने हो भने, यही प्रकारले जान्छ भनेदेखिलाई हामीहरू पनि शारीरिक रूपमा त्यो भोकमरी र खाँचो घटी कमी नहोला भन्न सक्दैनौँ। तर पनि हाम्रो आशा चाहिँ यहाँनिर छ कि यहाँनिर
किन परमेश्वरमा भरोसा गर्नुपर्छ भन्दा यो अर्को सातौं महत्त्व चाहिँ के हो भनेदेखिलाई परमेश्वरले तपाईँ मलाई जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। हाम्रो परमेश्वर याहवे इरे हुनुहुन्छ, उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छैन कहाँबाट, हामीलाई थाहा छैन कसरी, तर एउटै कुरा थाहा छ कि परम प्रभु परमेश्वर, म पर्वतहरूतिर आँखा उचाल्छु जहाँबाट मलाई गुहार आउँछ। भजन 121 पदमा है, हाम्रो आँखाहरू पर्वततिर अथवा हाम्रो भरोसा चाहिँ प्रभुमा राखौँ भनेर यहाँनिर भन्दैछ। अनि परमेश्वरले जुटाउनुहुन्छ, गुहार उहाँबाट आउँछ। यदि हामी यो 29 र 30 पद अनुसार चाहिँ हामी चिन्ता र फिक्रीमा जिउनु भनेको चाहिँ जीवनको अर्थ के हो भनेर त्यो अर्थ गुमाउनु हो अरे है। जीवनको अर्थ गुमाउनु हो अरे चिन्ता र फिक्री गर्नु भनेको चाहिँ। धेरै चिन्ता फिक्री हामी बस्यो भने हामीले जीवनको अर्थ हामीले गुमाउँछौँ अरे। म किन यस संसारमा भएँ भन्ने त्यो अर्थ चाहिँ मैले गुमाउँछु अरे, मेरो जीवनको अर्थ नै गुम्छ। त्यसै कारण गर्दाखेरि आज प्रियहरू हामीले यहाँनिर देख्दछौँ कि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। उहाँले भन्नुहुन्छ फिक्री नगर, चिन्ता नगर। त्यसपछि अर्को कुरो चाहिँ 31 पदमा चाहिँ तर परमेश्वरको राज्य खोजी गर, यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्, यी सबै कुरा दिइनेछन्। हामीलाई अब अहिले हाम्रो अब यसरी बन्द भएपछि बाहिर जानु परेन, बाहिर नगएपछि लुगा धेरै फाट्दैन पनि, पुरानो पनि हुँदैन, धेरै धुन पनि पर्दैन है। एकजना पास्टरले भन्नुहुन्थ्यो, लाजै नभनिकन भन्नु पर्दाखेरि मैले लुगा कति भयो धोकै छैन, मैले लुगा फेर्नै परेको छैन भन्दै हुनुहुन्थ्यो है एकजना पास्टरले। त्यस्तै अवस्था छ हो। हामीले अब यसमा खर्च गर्नु परेको छैन, लुगाफाटा अब कतिवटा राम्रो जुत्ताहरू अब दराजभित्र छ, बरु अझै पोका पारेर राख्नु भन्छ राम्रोसँग है, सुरक्षित। अनि त्यतातिर के भएछ, हाम्रो मितव्ययता भयो नि, केही कुरा बच्यो त्यहाँ। अब हामीलाई चाहिएको भनेको घरमा मुख्य चाहिँ हामीलाई अहिले चाहिएको भनेको खाना है, खाना र पिउन, अरूको हामीलाई चिन्ता होइन। त्यही पनि हामीलाई परमेश्वरले कहीँ न कहीँबाट जुटाउनुहुन्छ। त्यस कारण 31 पदले भन्छ, 31 पद अनुसार चाहिँ हामी सकारात्मक बनौँ। सकारात्मक, परमेश्वरले सकारात्मक हुनको लागि उहाँ जहिले पनि सकारात्मक हुनुहुन्छ। उहाँ पीडामा पनि उहाँले भन्न सक्नुभयो, यिनीहरूले के गरिरहेको क्षमा गर्नुहोस्, यिनीहरूले जान्दैनन्, त्यस कारण यिनीहरूलाई क्षमा गर्नुहोस्। आफ्नो पीडा र कष्ट क्रुसबाट पनि उहाँले त्यसरी समाधानको कुरा बोल्न सक्नुहुन्छ। आज तपाईँ र म पनि परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरूमा चाहिँ त्यो सकारात्मक विचार ल्याउनुपर्छ। मैले फेसबुकमा एउटा पोस्ट देखेको थिएँ, एकजना साथीले चाहिँ के हाल्नुभयो भने यो 24 घण्टामा 9,000 जनालाई कोरोना लागेको छ अनि 55 जना 58 जना मरेको छ भनेर हाल्नुभयो। अनि त्यसको कमेन्टमा चाहिँ एकजना साथी, मेरै चिनेको साथीले के गर्नुभयो भने 2,000 जना निको पनि भएका छन् भनेर हाले के है। मूल पोस्ट गरेर चाहिँ खालि के गर्यो, यति जनालाई लाग्यो र 1 जना मर्यो मात्रै हालिदियो। तर अर्को मेरो साथीले के हालिदियो, 2,000 जना निको पनि भएका छन्। हिजो बेलुका गुरुआमाले हेर्दै हुनुहुन्थ्यो, भारतको हस्पिटलबाट लाइन लाएर निको भएकाहरू लस्करै बाई धन्यवाद भन्दै निस्किराखेको कि होइन, हस्पिटलमा पुरा लाइन लाएर निस्किराखेको। अनि उहाँले गुरुआमाले भन्दै थियो, हो यस्तो कहिलेकाहीँ यस्तो खालको भिडियो पनि आउनुपर्छ, अनि त्यसले उत्साह दिन्छ। मैले एउटा चर्चको अगुवाले पोस्ट गरेको देखेको थिएँ कि त्यो देखेकै राम्रो लाग्यो मलाई। हामीले फेसबुकमा चाहिँ होइन कोभिड लाएर मऱ्यो फल्ना भनेर फोटो हालेको छ, अनि लेखेको छ कोभिडले उहाँ बित्नु भयो, कोभिड कारणले गर्दा प्रब्लम सुत्नु भयो, यस्ता यस्ता कुराहरू कति लेखेर हालेको। अनि उहाँले के भन्नु भने यस्तो खालको कोभिडले बितेको फोटोहरू चाहिँ नहालौँ, किनभने त्यो फेसबुक चाहिँ आइसोलेसनमा भएका, होम आइसोलेसनमा हस्पिटलमा भएकाहरूले पनि आफ्नो मोबाइलमा हेरिराखेको हुनसक्छ।
कोरोना लाएर एकदमै सास बन्द छ तर पनि मोबाइल हेरिरहेको हुनसक्छ अथवा उसको आफन्तले हेरिरहेको हुनसक्छ अनि त्यसले चाहिँ निराश बनाउँछ। त्यस कारण त्यस्तो कुराहरू चाहिँ पोस्ट नगरौँ भनेर एउटा राम्रो बिन्ती अनुनय विनय गरेको पोस्ट मैले देखेको थिएँ, एकदम राम्रो लाग्यो। त्यसले गर्दा आज हामी सकारात्मक बनाऊ, किनभने हाम्रो परमेश्वर चाहिँ भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरमा असीमितता छैन, उहाँ सीमितता छैन, उहाँ असीमितता छ, उहाँ चाहिँ सबै कुरो असीमित परमेश्वर हुनुहुन्छ। त्यसपछि एकदमै सुन्दर पद चाहिँ आज यति बेला खाँचो परेको चाहिँ तपाईँहरू मेरो निम्ति हामीले आफैलाई सान्त्वना प्रोत्साहन पाउने पद भनेको चाहिँ 32 पद हो। अनि यो चाहिँ बाइबलमा भएका थुप्रै सुन्दर खण्डहरूमध्ये यो एउटा सुन्दर खण्ड हो। यो चाहिँ 32 पदमा यहाँनिर बडो मिठो छ, बडो राम्रो छ। यहाँनिर भन्छ सानो बगाल नडराऊ किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन। आज यो पदलाई हामी सबैले आमेन भनौँ अनि हामी सबैजना यसबाट हालेलुया भनौँ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ सानो बगाल। यद्यपि हुन पनि साँच्च आज हामी सानो बगालहरूमा छौँ। हामी कोही एकजना मात्रै छौँ कहीँ कोठातिर, आज हामी कहीँ घरमा आफ्नो परिवार मात्रै पनि छौँ। अनि यसरी अलिअलि भएको 100जना 150 भएको पनि भेला हुन पाएकै छैनौँ चर्चमा। त्यसै त सानो बगाल, त्यही माथि अझै यति बेला त झन् सानो बगाल भएका छौँ। अनि मलाई त एकदमै मन पर्यो, परमेश्वरले यीशु ख्रीष्टले चाहिँ यति बेलाकै लागि मलाई प्रभुले भन्नुभएको रहेछ, ए सानो बगाल, आमेन, तेरो बगाल नजरा। ए तेरो सानो बगाल, त विदेशमा कहीँ होलास् त परिवार छोडेर काम होइन, कामको सिलसिलामा पढाइको सिलसिलामा त परिवार सबै छोडेर एक्लै छस्, तर पनि नडरा। ए सानो बगाल, त एकदमै पीडा छस्, खाँचोमा छ, समस्यामा छ, तर पनि म त आउँछु, नडरा। उहाँले भन्दै हुनुहुन्छ प्रियहरू, तपाईँ र मलाई यति बेला होला हामी एक्लै छौँ, विश्वासमा एक्लै हौँला, अथवा हाम्रो समाजमा, आफ्नो घरमा, अथवा हामी देशभन्दा बाहिर टाढा देशमा हौँला। अनि प्रभुले भन्नुहुन्छ सानो बगाल नडराऊ किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। अनि यो चाहिँ बाइबलमा भएका सुन्दर खण्डहरूमध्ये यो एउटा सुन्दर खण्ड हो, तपाईँ र मेरो निम्ति बडो असल प्रतिज्ञा भएको खण्ड। अनि त्यसै कारण गर्दाखेरि परमेश्वरमा भरोसा गर्नुपर्ने महत्त्वमध्ये यो अन्तिम महत्त्व चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको राज्य उपहारको रूपमा, एउटा वरदानको रूपमा, गिफ्टको रूपमा उहाँले दिनुभएको छ। प्रियहरू, त्यसै कारणले गर्दाखेरि चाहे हामी अयोग्यहरू थियौँ होला, हामीहरू अशुद्ध थियौँ होला, हामीहरू परमेश्वरको नजरमा घृणितहरू थियौँ होला, तर परमेश्वरले तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ ममा भरोसा राख, मतिर फर्के अनि त सानो बगाल छस्, तर पनि म तँलाई मेरो राज्य दिनको लागि म प्रसन्न छु। प्रियहरू, योभन्दा ठुलो उपहार र वरदान, योभन्दा ठुलो उपहार र गिफ्ट चाहिँ तपाईँ र मलाई कसले दिन सक्छ? कसैले पनि दिन सक्दैन। यस्तो खालको उपहार चाहिँ परमेश्वरले बाहेक अरू कुनै कुराले पनि दिन सक्दैन। यसै कारणले गर्दाखेरि अब हामी तल 33 र 34 भएको कुराहरू चाहिँ हामी देख्छौँ। अब हामी चाहिँ त्यसै कारणले गर्दा संसारिक सम्पत्तिले गर्दा हामीहरू डोमिनेटेड हुनु हुँदैन, त्यसले हामी दबाइनु हुँदैन। परमेश्वरमा भरोसा गर्न मात्र रोक्छ। यसको मतलब चाहिँ प्रभुले त्यहाँनिर यो भनेको होइन साँच्चै गएर त्यो सबै बेच, अब घरहरू छ भने घर बेच, गाडी मोटरसाइकल के सबै बेच, सब भिच्चा देऊ अनि सबै केही नभइकन सब सिधाएर बस्छ भनेर प्रभुले चाहिँ भन्न खोजेको चाहिँ होइन। तर उहाँले चाहिँ के भन्नु खोज्नु भएको छ भनेदेखिलाई उहाँले तपाईँ र मलाई यो सबै कुराहरू चाहिँ एउटा आत्मिकी, यी सबै कुरा छन्। परमेश्वर धन्यवाद भएको छ, हामीसँग घर छ, हामीसँग गाडी होला, हामीसँग मोटरसाइकल होला, हामीसँग सबै कुराहरू प्रशस्तै होलान्, सम्पत्तिहरू होला, नभएका पनि होला, भएका नि होला। तर यस सबै कुराभन्दा माथि चाहिँ परमेश्वरमा भरोसा गरेर उहाँको भरोसा गर्नुको महत्त्वलाई बुझ्न सक भन्ने उहाँको इच्छा हो। किनभने
म अन्तिममा पुग्दैछु, किनभने यसैया 53 को 6 पदलाई म पढ्नेछु। यसैया 53 को 6 पदलाई हामी यहाँ पढ्नेछौँ। म तपाईँहरूको लागि पढ्नेछु, तपाईँले खोल्न सक्नुहुन्छ। यसैया 53 को 6 पदमा हामी चाहिँ के भएका थियौँ भने यहाँ यसरी लेखेको छ है। यसैया 53 को 6 पदमा यसरी लेखेको छ, हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमेश्वरले परमप्रभुले उसमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ है। यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई, हामीले के देख्छौँ भनेदेखिलाई हामी चाहिँ बरालिएका थियौँ, छरपष्ट भएका थियौँ, तितर बितर भएका थियौँ, आफ्नो आफ्नो बाटोतिर लागेका थियौँ। भेडा बिनाको के अरे गोठला बिनाको भेडा जस्तै हामीहरू एकदमै छरिएका थियौँ। त्यसले गर्दा हामी छरिन त छरियौँ, हामीलाई त्यसै कारण चिन्ता थियो पछिबाट। अनि हामीले असल गोठालो खोजिराखेका थियौँ, असल गोठालो अनन्तसम्म डोर्याउने असल गोठालो खोजिराखेका थियौँ। अनि त्यो असल गोठालो चाहिँ यूहन्ना 10 अध्याय पढ्नुभयो भनेदेखिलाई त्यहाँ देख्नुहुन्छ, असल गोठालो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। आमेन। असल गोठालो हाम्रो प्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ आज त्यही प्रभुले चाहिँ हामीलाई यो कुराहरू सिकाउनु भएको छ। आजको महत्त्व उहाँले सिकाउनु भएको छ तपाईँ र मलाई। त्यसै कारणले गर्दाखेरि 32 पदलाई हामी याद गर्दै परमेश्वरको जनलाई चाहिँ जहिले बगाल भनेर सम्बोधन गरेको छ। भन्छ र 77 को 20 पदमा, यसैया 40 को 11 मा, मिका 4 को 8 पदमा र मिका 5 को 4 पद अनुसार हेर्नेदेखिलाई बगाल भनेर परमेश्वरले आफ्नो जनहरूलाई भन्नुभएको हो। अनि यो बगाल, यो 32 पदमा भएको बगाल पनि तपाईँ र मलाई प्रभुले सम्बोधन गर्नुभएको हो। तपाईँ र मलाई व्यक्तिगत रूपमा सम्बोधन गर्नुभएको। परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। के त्यसै कारण उहाँमा हामीले भरोसा नगर्ने त? उहाँमा कति भरोसा गर्नुपर्ने रहेछ, उहाँमा कति हामीले विश्वास परिपक्व गर्नुपर्ने रहेछ प्रियहरू। अनि हामीले यति बेला तपाईँ र मेरो निम्ति यो चाहिँ राइट समय हो, ठिक समय हो परमेश्वरको निम्ति एउटै कुरा खोजी गर्ने, म तपाईँलाई प्रशंसा गर्ने, महिमा दिने, तपाईँको आदर गर्ने जीवन बिताउन चाहन्छु। अनि त्यो चाहिँ यही समय हो प्रियहरू। यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई मध्यनजर गर्दै परमेश्वरले दिनुभएको जीवनबाट परमेश्वरमै भरोसा गर्ने त्यो महत्त्वहरू हामीले हेरेका छौँ। त्यो महत्त्व छ, त्यो महत्त्व भएर नै प्रभुले यो कुराहरू भन्नुभयो। यो कुराहरू मत्तीमा पनि त्यो कुरा भन्नुभएको छ, लुकामा भन्नुभयो। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरालाई विचार गरौँ, किनभने हाम्रो परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवन चाहिँ एकदमै महत्त्व ठान्नुहुन्छ। परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ, परमेश्वरले हामीलाई बढाउनुहुन्छ अनि हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वर सधैँ हामीप्रति सकारात्मक हुनुहुन्छ। अनि परमेश्वर सधैँ उहाँले तपाईँ मलाई उहाँको राज्य उपहारको रूपमा दिनलाई तयार हुनुहुन्छ। के हामी त्यस्तो परमेश्वरमा भरोसा नगर्ने त? के त्यस्तो परमेश्वरमा भरोसाको जीवन नबिताउने त? प्रियहरू, आउनुहोस् हामी आफैलाई चाहिँ फेरि पनि समर्पण गरौँ। होला हाम्रो जीवनमा यति बेला धेरै चिन्ता फिक्री होला, हामी शङ्काहरू होला, कतै रुगा आछ्यौँ लाग्दा लौ के भइहाल्यो भन्ने शङ्का छ। अनि ज्वरो आउँदा त्यही अवस्था छ, जिउहरू दुख्दा त्यही समस्या छ। हो, त्यो अवस्था छँदैछ, ती कुराहरू छँदैछन्। त्योभन्दा पनि अब लकडाउन भयो, यो भयो, त्यो भयो, अब भोकमरी लाग्ला कि, अब धेरै कुरा गति कमी खाँचोहरू होला कि भन्ने चिन्ता फिक्री तपाईँ मलाई आज परेको छ। त्यसै कारणले गर्दा प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। यहाँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। यहाँहरूको यो हप्ता आशिषमय र सुरक्षा र शान्तिमय रहोस्। यहाँलाई जय मसीह भन्दै आजको यो अनलाइन सेवाबाट हामी फेसबुक लाइभबाट बिदा चाहन्छौँ। जय मसीह।